गत फागुन को महाधिवेशन अगाडिसम्म गुटको राजनीति गर्ने शेरबहादुर देउवा अहिले कंग्रेसको सभापति छन्। लामो समय कंग्रेसभित्र संस्थापनको राजनीति गरेका रामचन्द्र पौडेल चाहिँ विद्रोही खेमामा छन्। कंग्रेसभित्र अहिले देउवा र पौडेलको घोषित गुट छ र गुटभित्रमा पनि सीमित छैनन्, भातृसंघमा पनि उस्तै देखिएको छ। आजबाट सुरु भएको कंग्रेसको भगिनी संस्था महिला संघको महाधिवेशनमा पनि दुवै गुट सक्रिय भएका छन् र आफ्ना आफ्ना गुट उम्मेदवारी दिएका छन्। संस्थापन पक्षबाट उमा रेग्मी अध्यक्षको दावेदार छन्। पौडेलले चाहिँ आफ्नो गुटमा मीना पाण्डेलाई अगाडि सारेका छन्। कंग्रेसको भातृ संस्था नेवी संघको महाधिवेशनमा पनि यस्तै गुटगत उम्मेदवारी परेको थियो। सभापतिमा देउवा पक्षका नयन सिंह महरले जितेका थिए। आफ्नो गुटबाट महिला संघको सभापति घोषणा गर्ने क्रममा रामचन्द्र पौडेलले पार्टीभित्र पैसा र गुण्डाको प्रयोग भएको भन्दै सङ्घर्ष गर्नुपर्ने बताएका थिए। सत्ताको खेलमा नराम्रो ढङ्गले प्रस्तुत नगरौँ भनेर मैले भन्दा भन्दै पनि केही कुराहरू चाहिँ अपवाद लाग्यो, तर अब त्यसले गर्दाखेरि त लोकतन्त्रमाथि प्रहार गर्न चाहनेहरूलाई सजिलो अवस्था सिर्जना गरिदियो। त्यो अवस्थाबाट फेरि पनि हामीले मुक्ति चाहेको छ र अब अहिले पनि यदि लोकतन्त्रमा यदि चाहिँ राजनीतिमा यदि यो चाहिँ सत्ताको खेल ढिलाग्दो तरिकाबाट हुन्छ भने पैसाको प्रयोग गर्ने, गुन्डाको प्रयोग गर्ने, विकृत खेलहरू खेल्ने र अनेक किसिमको चाहिने एउटा चाहिँ षड्यन्त्रको चाहिँ खेल खेल्ने, षड्यन्त्रको ताना बाना बुनेर यो प्रजातन्त्रलाई कमजोर पार्ने, यो नेपाली काङ्ग्रेसलाई कमजोर पार्ने, नेपालको लोकतन्त्रलाई कमजोर पार्ने र बदनाम गराउने जुन किसिमका कुराहरू भएका छन् यसको विरुद्ध अब हामीले एउटा आन्दोलन गर्नु जरुरी छ। सत्तारूढ कङ्ग्रेसभित्र अहिले पौडेल समूह कमजोर भएको छ। कृष्ण सिटौला र गगन थापा लगायतका नेताको तेस्रो समूह पनि कायम छ। देउवा आफै चाहिँ क्रमशः दबावमा परेका छन्। रातोपार्टी.com को रिपोर्ट।